भारतसँग खरिद गरेको नेपाली ध्वजावाहक रेल त्रिपाल ओढाएर राखेको करिब 15 महिनापछि सञ्चालनको तयारी। प्रधानमन्त्री देउवाको भारत भ्रमणको बेला उद्घाटनको मिति तय हुने। उखु किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी नभए आमरण अनसनमा बस्ने माओवादी केन्द्रका सांसदको चेतावनी। भुक्तानी दिलाउने गरी आवश्यक मोडल बनाउन आग्रह। र गएको 3 दिनमा शेयर बजारमा 155 अङ्क माथिको वृद्धि। मंगलबार नेप्सी 63 अङ्कले बढ्दा कारोबार रकम भने सामान्य अङ्कले कमी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौं हामी, हर सासको साथी बन्छौं हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले जनकपुर जयनगर रुटमा चलाउन भारतसँग खरिद गरेको नेपाली ध्वजावाहक रेल त्रिपाल ओढाएर राखेको करिब 15 महिनापछि बल्ल सञ्चालनमा ल्याउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भारतको जयनगरदेखि धनुषाको कुर्थासम्मको 34 किलोमिटर रेलवे सञ्चालनको अन्तिम तयारी भएको जनाएको हो। मन्त्रालयले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको क्रममा रेलवे सेवा उद्घाटनको मिति तय हुने जनाएको छ। सरकारले गत वर्ष 84 करोड 65 लाख रुपैयाँमा खरिद गरेको 2वटा रेल गत वर्षको असोजदेखि धनुषाको इनरवा स्टेशनमा त्रिपालले ढाकेर राखिएको छ। लामो समयसम्म ट्र्याकमा त्रिपाल ओढाएर राखिएको भन्दै तीव्र आलोचना भइरहे पनि सरकारले भने रेल खरिद गरेको करिब 15 महिनापछि बल्ल सञ्चालनको अन्तिम तयारीमा जुटेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले तत्काल रेल सञ्चालनमा ल्याउने गरी सम्पूर्ण तयारी भइसकेको बताउँदै प्रधानमन्त्री देउवाको भारत भ्रमणको क्रममा दुई देशका प्रधानमन्त्री बीचको छलफलपछि उद्घाटनको मिति तय हुने जानकारी दिनुभयो। अब यसले तत्कालै रेल प्रक्रिया जुन सचिवजी भन्नुभयो त्यो हामी अगाडि बढाइसक्यौँ। सारा कुरा हाम्रो तयारी हो। भोलिदेखि हाम्रो चाहिँ ट्रेनिङ पनि हुँदैछ। अब दुईटा देशको प्रधानमन्त्री साथ हाम्रो प्रधानमन्त्रीजी इन्डिया गएपछि डेट फिक्स गर्नुहुन्छ कुन दिन यसको उद्घाटन गर्ने, अनि कन्टिन्यू एक टाइम कम्तीमा रेल चल्नै पर्छ भनेर त्यो एउटा हो। प्रधानमन्त्री देउवाले यही पुस 25 देखि 27 सम्म भारत भ्रमण गर्ने तयारी भएको छ। यद्यपि प्रधानमन्त्री देउवाको भारत भ्रमणको मिति र कार्यक्रम भने सार्वजनिक भइसकेको छैन। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सचिव इन्जिनियर रविन्द्रनाथ श्रेष्ठले पनि जनकपुर जयनगर रुटमा रेल सञ्चालनको सबै तयारी पूरा भएको जानकारी दिँदै भारत सरकारको तर्फबाट उद्घाटनको मितिको प्रतीक्षामा रहेको बताउनुभयो। उहाँले रेल सञ्चालनको लागि हाल दैनिक रूपमा ट्र्याक परीक्षण भइरहेको पनि बताउनुभयो। अब हामी रेलवे चाहिँ सञ्चालन गर्दैछौँ। रेलवे सञ्चालनको सबै तयारीहरू चाहिँ पुरा भएको छ। अहिले पनि डेली हामी रेलवेको चाहिँ ट्र्याकहरू चेकिङ गर्दै त्यो रेल चाहिँ चलाइरहेछौँ। रेललाई टु एन्ड फ्रो चाहिँ चलाइरहेछौँ। यसलाई चाहिँ अब उद्घाटन मितिको हामी प्रतीक्षामा छौँ र माननीय मन्त्रीले प्रधानमन्त्रीसँग पनि कुराकानी भइसकेको छ र हामीले यो भारत यो इम्बेसी मार्फत, इन्डियन इम्बेसी मार्फत भारत सरकारसँग पनि रेलवे सञ्चालनको मिति चाहिँ हामी पर्खेर बसिरहेछौँ। यो भइसकेपछि हामी रेगुलर नेपालमा चाहिँ 35 किलोमिटरमा अहिले हाललाई चाहिँ रेलवे चाहिँ चल्छ। त्यो तयारी पनि हामीले चाहिँ पुरा गरिसकेका छौँ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सचिव इन्जिनियर श्रेष्ठले केही नदीमा आन्तरिक जलमार्ग विकासको लागि काम भइरहेको पनि जानकारी दिनुभएको छ।
उहाँले चालु आर्थिक वर्षभित्रै कर्णाली, कालीगण्डकी, कोशी, नारायणी र त्रिशुली नदीमा चालु आर्थिक वर्षभित्रै जलमार्ग सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरी यात्रा गर्नका लागि प्रयास गरिरहेको बताउनुभयो। उहाँले जल यातायात नियमन गर्न ऐन कानुनहरू अगाडि बढाएको पनि बताउनुभयो। अहिले धेरैवटा नदीहरूमा यो इनल्यान्ड वाटरवेज आन्तरिक जलमार्ग विकासको लागि पनि हामीले काम गरिरहेछौँ। त्यस्तो जस्तै 77-78मा यो खक्रौला खिमडी यो कर्णाली नदीमा, कालीगण्डकी नदीमा यो रामदीदेखि देवघाटसम्म, कोशी नदीमा सतरादेखि तुमलिङटार, नारायणी नदीमा देवघाटदेखि गण्डकसम्म र त्रिशुली नदीमा देवघाटदेखि मुगलिङसम्म को उसमा चाहिँ हामीले सम्भाव्यता अध्ययन गरेर जल यातायातको लागि हामीले प्रयास गरिरहेछौँ। त्यस्तै गरेर जल यातायातको लागि हामीले चाहिँ अब जल यातायात नियमन गर्नको लागि हामीले चाहिँ ऐन कानुनहरू पनि अगाडि बढाएका छौँ। सचिव इन्जिनियर श्रेष्ठले नेपाल अन्तर्राष्ट्रिय समुद्री संगठनको सदस्य राष्ट्र भएको बताउँदै त्यसका धेरै सन्धिहरू अध्ययन गर्न मन्त्रालयले समिति गठन गरेको पनि जानकारी दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको काम समयमै सम्पन्न हुने गरी अघि बढाउन सरकारले ध्यानाकर्षण गराउने भएको छ। समितिको मंगलबार बसेको बैठकमा समितिले स्थलगत अनुगमनको क्रममा 11 किलोमिटर फास्ट ट्र्याक खोल्न नै बाँकी रहेको देखिएको र पुल निर्माणको काम समेत सुरु नभएको पाइएकाले सरकारको सरकारवाला निकायसँग छलफल गर्ने निर्णय गरेको छ। सरकारको लक्ष्य अनुसार आर्थिक वर्ष 2080-81 सम्ममा काम सम्पन्न हुनेमा दुविधा देखिएको समिति सभापति रामनारायण बिडारीले बताउनुभयो। तोकिएकै समयमा काम सम्पन्न गर्नका लागि आवश्यक बजेट विनियोजन, वन सम्बन्धी कामहरू र आवश्यक स्वीकृति दिनुपर्ने विषयमा सरकारका सम्बन्धित मन्त्रालयहरूलाई आगामी समिति बैठकमा बोलाएर आवश्यकता अनुसार ध्यानाकर्षण तथा निर्देशन दिइने उहाँले बताउनुभयो। 81 सालसम्म 80-81 आर्थिक वर्ष 80-81 सम्ममा यो कार्य सिद्ध्याउने नेपाल सरकारको जुन योजना थियो त्यो योजना त्यही अवधिमा सकिने कि नसकिने भन्ने दुविधा हुन गयो। त्यसकारणले यो कार्य गर्नको निम्ति नेपाल सरकारका विभिन्न मन्त्रालयहरू, खास गरी वन मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक मन्त्रालय र नेपाल सरकार मन्त्री परिषद समेतले समन्वय गरिकन त्यो आयोजनालाई अगाडि बढाउन कार्य गर्नुपर्ने देखिएको हुनाले ती सबै निकायहरूसँग एकपटक हामी फेरि बसेर उहाँहरूलाई यो सबै कुरा बताएर 80-81 भित्रमा यो बन्नलाई अवरोध नहुने गरी आवश्यक बजेट, आवश्यक वन सम्बन्धी क्रियाहरू, आवश्यक चाहिँ नि एलाइनमेन्ट फरक परेको छ अलि ठाउँ ठाउँमा, त्यसको स्वीकृतिका कुराहरू सबै चाहिँ नि गर्नको निम्ति चाहिँ यो समितिले अब बोलाएर अर्को बैठक गर्ने भयो। सरकारका ती निकायहरूलाई बोलाएर, ती मन्त्रालयहरूलाई बोलाएर अर्को बैठक गरेर अनि आवश्यक अनुसार नेपाल सरकारको ध्यानाकर्षण गराउने वा अन्य कुनै प्रकारको जिज्ञासाहरू राख्ने वा निर्देशन दिने कुरा अर्को बैठकले गर्नुभयो। समितिको मंगलबारको बैठकमा समिति सदस्यहरूले द्रुत मार्ग निर्माणको कामले गति लिनुपर्ने धारणा राखेका थिए। समितिको आगामी बैठक छिट्टै राखेर काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको कामलाई गति दिने गरी आवश्यकता अनुसार निर्देशन दिइने पनि समिति सभापति बिडारीले जानकारी दिनुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सरकारले तत्काल उखु किसानहरूको बक्यौता रकम भुक्तानी नगरे माइतीघर मण्डलामा आमरण अनसन बस्ने चेतावनी दिनुभएको छ। सांसद मोदीले उखु किसानहरूले पटक पटक आन्दोलन गर्दा पनि सरकारले उनीहरूलाई भुक्तानी नदिएको भन्दै अब आफै आमरण अनसनमा बसेर भुक्तानी दिलाई छाड्ने अठोट समेत व्यक्त गर्नुभयो। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले उखु किसानहरूको भुक्तानीको समस्या तत्काल समाधान नभए सांसदहरू आफैले आन्दोलन गरेर सरकारले घुँडा टेकाउने बताउनुभयो। सांसद मोदीले उखु किसानहरूको भुक्तानी दिलाउने गरी आवश्यक मोडल बनाउन सरकारलाई कुनै समस्या नरहेको दाबी समेत गर्नुभयो। किसानहरूको बारेमा राज्यले सुन्दैन भने संसद त चलेन, संसद चलेको छैन, अवरोध छ। र किसानहरूले अब आन्दोलन गर्नु पर्दैन, उखुको किसानहरूले या किसानहरूले
जो मलको कुरा गरे उखु किसानको बारेमा नै अब म चाहिँ अथवा सम्बन्धित ठाउँमा गर्नुभएको किसानहरू माइती मण्डल आउँदैन, हामी आमरण अनसन बस्छौँ, अनसन हामी बस्छौँ, आन्दोलन हामी गर्छौँ, यो कुरा चाहिँ घोषणा हो। यदि हामी सांसदहरू नै बस्यौँ भने म त बस्छु तपाईँलाई चाहिँ यो कुराहरू सल्टाउनु भने हामी आमरण अनसन बसेर पनि आन्दोलन गरेर पनि तपाईँहरूलाई चाहिँ घुँडा टेकाउँछु। बैठकमा नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले उखु किसानहरूको भुक्तानी तत्काल गर्न सरकारले सचेत गराउनुभयो। उहाँले कुनै पनि किसानले फेरि आन्दोलन गर्नु नपर्ने गरी सरकारले उनीहरूको समस्या समाधान गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। एउटा कुरो भुक्तानी किसानहरूले तत्काल पाउनु पर्यो, केही चाहिँ त्यसको चाहिँ एचिभ भइरहेछ भन्ने पनि सचिवजीबाट आयो, त्यो राम्रो पक्ष हो। तर यसलाई अब निर्मूलै पार्ने किसिमले कुनै पनि किसानहरू फेरि रत्तबारमा अथवा चाहिँ उसमा आउनु नपर्ने किसिमले चाहिँ प्रशासनले काम गरिदियोस् भन्ने यो लेखा समितिको एउटा अनुरोध हो। नेकपा माओवादी केन्द्रकी अर्का सांसद धर्मशिला चापागाईले समितिले पटक पटक उखु किसानको भुक्तानी गर्न दिएको निर्देशन सरकारले बेवास्ता गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सरकारले किन उखु किसानहरूलाई भुक्तानी दिन नसकेको भनी पटक पटक प्रश्न समेत गर्नुभयो। निर्देशन दिँदै जाने अनि कार्यदल बन्दै जाने, प्रतिवेदन तपाईलाई मात्रै आरोप होइन सचिवज्यू, यस्ता प्रतिवेदन धेरै हेर्यौँ हामी पनि 15-16 वर्ष भयो यहीँ रुममा लिएको। प्रतिवेदनको हालत यस्तै हुने भने के मुलुक अगाडि बढ्छ। 29वटा उद्योगबाट 8वटाबाट पनि 5वटामा भुक्तानी गर्न बाँकी छ। झुन्डिएर मर्नुपर्ने स्थिति किन बनाउँछौँ किसानलाई? यता सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले आफ्नो मन्त्रालयले उखु किसानहरूको भुक्तानीका लागि प्रयास गरिरहेको बताउनुभयो। करिब 1 अर्ब 40 करोड उखु किसानहरूको भुक्तानी हुनुपर्नेमा आफ्नो मन्त्रालयले करिब 8 करोडमा झारेको पनि उहाँले समितिलाई जानकारी गराउनुभयो। झन्डै 1 अर्ब 40 करोड जतिको बक्यौता मूल रूपमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई बक्यौता भुक्तानीको दायित्व जिम्मेवारी दिएको थियो। आजको दिनमा आउँदा 8 करोड 70 लाख जति बाँकी छ भने प्रतिशतको हिसाबले भन्दा त्यो भनेको 95% प्रगति हो। तर किसानको पर्सपेक्टिभबाट मैले फेरि पनि आग्रह गरेँ, किसानको लागि 8 करोड 70 लाख भनेको सानो पैसा होइन। त्यसैले यो भएको छ भनेर हामी सन्तुष्ट भएर बसेका छैनौँ मान्यज्यू, निरन्तर रूपमा लागेका छौँ। नम्बर 1, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले उद्योगहरूको दायित्वमा रहेको उखु किसानलाई दिने भुक्तानी सरकारले दिन नमिल्ने बताउनुभयो। उहाँले ती समस्या समाधानका लागि सरकार लागि परेको पनि बताउनुभयो। 74-75 को चाहिँ 53,57,517 त्यो चाहिँ स्टिल उद्योगले नै भ्याट रिफन्ड लगेको भन्ने भएपछि त दोहोरो दिन मिल्दैन। नेपाल सरकारको कोषबाट किसानलाई दिनुपर्ने, उद्योगले दिनुपर्ने पैसा। अर्थ मन्त्रालयका राजस्व सचिव कृष्ण हरि पुष्करले उखु किसानहरूको समस्या समाधानका लागि आफ्नो मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कृषि क्षेत्रको विकासमा लगानी बढाउन अर्थ मन्त्रालयले आवश्यक बजेटको व्यवस्था गर्ने बताउनुभयो। अर्थ मन्त्रालयले किसानको पक्षमा, उद्योगीको पक्षमा, देशभित्र उत्पादन बढाउने पक्षमा जस्तो सुकै प्रकारको सहयोग, समन्वय, सहजीकरण र लगानी गर्न वा जस्तो खालको पनि बजेट आवश्यक पर्छ भने त्यो दिनको लागि हामी तयार छौँ। र कृषि क्षेत्र, खास गरेर उखु क्षेत्र लगायतका अन्य पनि जति पनि कृषि मन्त्रालयले प्राथमिकीकरणमा राखेका क्षेत्रहरू छन् त्यसमा सक्दो के कस्तो लगानीहरू बढाउनु पर्ने छ, के कस्तो बजेट व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू छ, के कस्तो ट्याक्सहरू छुट गर्नुपर्ने अवस्थाहरू छ, त्यो गर्न तयार छ। सचिव पुष्करले उखु किसानहरूको भुक्तानीको समस्या समाधानका लागि उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग छलफल भइरहेको पनि बताउनुभयो। G4S सेक्युरिटी सर्भिसेज नेपाल प्रालीले सामाजिक सुरक्षा ऐन 2074 कार्यान्वयन नगरेको र आफूहरूको सेवा सुविधा घटाएको भन्दै सेक्युरिटी मजदुरहरूले आन्दोलन गरेका छन्। बालुवाटार स्थित G4S सेक्युरिटी सर्भिसेज नेपाल प्रालीले श्रम ऐन तथा सामाजिक सुरक्षा ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन नगरेको तथा आफूहरूले पाइरहेको सेवा सुविधा घटाउने कार्य गरेको भन्दै अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ आन्दोलनमा उत्रिएको हो। सङ्घले मंगलबार G4S सेक्युरिटी सर्भिसेज नेपाल प्रालीको कार्यालय अगाडि कालो ब्यानर, कालो झण्डा सहित प्रदर्शन गरेको छ। कम्पनीले सामाजिक सुरक्षा कोषमा जानु पूर्व उपदान, सञ्चय कोषको रकम फिर्ता नगरेको
उपदान बापतको रकम नागरिक लगानी कोषमा जम्मा नगरी आर्थिक हिनामिना समेत गरेको सङ्घको आरोप छ। G4S व्यवस्थापनसँग पटक पटक वार्ता गरे पनि आफूहरूको माग सुनवाई नभएकाले आन्दोलनमा उत्रिनु परेको अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ G4S कमिटीका अध्यक्ष राजेन्द्र पाठकले बताउनु भयो। G4S व्यवस्थापनले हामीले ध्यान आकर्षण पत्रदेखि लिएर 15 दिने 7 दिने 3 दिने कार्यक्रमको सेड्युल बुझाउँदै जाँदाखेरि हामीलाई उहाँहरूले व्यवस्था गरी आफ्नो ढङ्गले कम्पनीको म्यानेजमेन्टहरू आफ्नो ढङ्गले चलेर र मजदुर मारा निर्णय गरेर मजदुरले कमाएका सेवा सुविधालाई बढी वञ्चित गराएर र नेपाल सरकारले तोकेको राज्यले तोकेको श्रम ऐन 2074 को दफा 36 को उल्लङ्घन गरी मजदुरहरूलाई एकलौटी ढङ्गले खाइपाइ आएको सेवा सुविधा पूर्ण रूपले बन्द गर्न खोजेको गरी हामी यो आन्दोलन र यो धरना जुलुस गर्नलाई बाध्यता भएर यो कार्यक्रमको हामीले अगाडि सारेका छौँ र हाम्रो विरोध सभा कालो झण्डा कालो ब्यानर लिएर गएर हामी 7वटै प्रदेशमा हाम्रो यो कार्यक्रम जारी छ। सङ्घले श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन गर्न माग गरेको छ। त्यसै गरी नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक 15,000 रुपैयाँ पाउनुपर्ने 1 वर्ष पूरा भएका श्रमिकको मासिक पाउने आधारभूत पारिश्रमिकको कम्तीमा आधा बराबरको वार्षिक ग्रेड रोकिएकाले त्यसलाई सुचारू गर्नुपर्ने माग सङ्घले राखेको छ। सामाजिक सुरक्षा कोषमा जानु पूर्वको उपदान र सञ्चय कोषको रकम तुरन्त फिर्ता गर्नुपर्ने, श्रमिकको बिदा स्वीकृत गरी 8 घण्टा बराबरको पारिश्रमिक दिने व्यवस्था गर्नुपर्ने लगायतको माग पनि रहेको छ। शेयर बजारमा साताको तेस्रो दिन पनि हरियाली छाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 63.01 अङ्कले बढेर 2679.95 अङ्कमा उक्लिएको हो। यो साता नेप्से परिसूचकमा लगातार वृद्धि देखिएको छ। साताको पहिलो दिन 60.41 अङ्कले बढेको नेप्से परिसूचक सोमबार 32.03 अङ्कले बढेको थियो। गएको 3 दिन कारोबार दिनमा मात्रै नेप्से परिसूचक 155.45 अङ्कले बढेको छ। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.41% बढ्दा कारोबार रकममा भने सामान्य कमी आएको छ। यद्यपि शेयर संख्यामा भने वृद्धि देखिएको छ। आज कुल 234 कम्पनीको 91,10,000 किता शेयर 4 अर्ब 32 करोड रुपैयाँमा किनबेच भएको छ। सोमबार 82,05,000 किता शेयर 4 अर्ब 53 करोड 30 लाख रुपैयाँमा किनबेच भएको थियो। आज नेप्से परिसूचक उच्च अङ्कले बढ्दा उत्पादनमूलक र अन्य समूहको परिसूचक भने घटेको छ। बाँकी सबै समूहको परिसूचकमा हरियाली छाएको छ। विकास बैंक समूहको परिसूचक भने अघिल्लो दिनको तुलनामा सबैभन्दा धेरै 5.23% बढेको छ। वाणिज्य बैंक समूहको परिसूचक 3.61% बढ्दा वित्त समूहको परिसूचक पनि 3.71% बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 3.11%, होटल र पर्यटन समूहको परिसूचक 2.07% बढेको छ। कारोबारका आधारमा मंगलबार नेपाल बंगलादेश बैंक शीर्ष स्थानमा रहेको छ। बैंकको 14 करोड 77 लाख बराबरको शेयर कारोबार भएको छ। सर्वाधिक कारोबार हुनेमा नविल बैंक पनि रहेको छ। बैंकको 13 करोड बराबरको शेयर कारोबार भएको छ। आज सर्वाधिक कमाउनेमा श्री इन्भेस्टमेन्ट फाइनान्स र सप्तकोशी डेभलपमेन्ट बैंकका लगानीकर्ता रहेका छन्। सो कम्पनीका लगानीकर्ताले समान 10% का दरले कमाएका छन्। त्यसै गरी मध्य भोटेकोशीका लगानीकर्ताले 9.99% कमाउँदा नेपाल एसबीआई बैंक र सिन्धु विकास बैंकका लगानीकर्ताहरूले पनि 9% का दरले कमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतसँग खरिद गरेको नेपाली ध्वजावाहक रेल त्रिपाल ओढाएर राखेको करिब 15 महिनापछि सञ्चालनको तयारी।
प्रधानमन्त्री देउवाको भारत भ्रमणको बेला उद्घाटनको मिति तय हुने। उखु किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी नभई आमरण अनसनमा बस्ने माओवादी केन्द्रका सांसदको चेतावनी। भुक्तानी दिलाउने गरी आवश्यक मोडल बनाउन आग्रह। र गएको 3 दिनमा शेयर बजारमा 155 अङ्क माथिको वृद्धि। मंगलबार नेप्सी 63 अङ्कले बढ्दा कारोबार रकम भने सामान्य अङ्कले कमी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।